परमेश्वरको नाममा भेला हुन्छ भने त्यस ठाउँमा ख्रीष्टको उपस्थिति हुन्छ। आमेन। हामी 2 या 3 भन्दा बढी नम्बरमा छौँ अनि हामी यो गरी परमेश्वरको उपस्थितिमा रहँदै गर्दा हामी नाच्दै उफ्रँदै हाम्रो जिउँदो परमेश्वरलाई हामी आराधना गर्नेछौँ र हाम्रो स्थानमा हामी खडा हुनेछौँ र तपाईँहरू नाच्नु चाहनुहुन्छ भने अलिकति चेयरलाई अगाडि सारेर हामी खुल्लासँगले हामी नाच्दै उफ्रँदै जिउँदो परमेश्वरको आराधना हामी गर्नेछौँ। यहाँनिर म वचनमा यहाँ यसरी लेखेको हामी पाउँछौँ, म यहाँ पढ्दैछु। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ र सारा देवहरूका माथि महान हुनुहुन्छ। उहाँकै हातमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन्, पहाडका चुचुरा पनि उहाँकै हुन्। समुद्र उहाँकै हो औ त्यो उहाँले नै बनाउनु भयो। सुक्खा जमिन उहाँकै हातबाट बनिएका औ दण्डवत गरौँ र निहुरौँ हाम्रो सृष्टिकर्ता परमप्रभुको सामु घोडा टेकौँ। आमेन। आमेन। एकजना दाजुलाई मैले प्रार्थना गर्दै थिएँ। उहाँको शरीरबाट एउटा भिजेको लुते कुकुर डाम्रा भएको निस्केर गएको महसुस गरेँ। पवित्र आत्माले त्यो देखाउनु भयो। हालेलुया। अनि म भन्दैछु तपाईँलाई आज छुटकाराको दिन हो। आज तपाईँले यहाँ प्रभु त्यत्तिकै ल्याउनु भएको छैन, तर म्याक्सिमम आज छुटकारा भएर जाँदैछ। हालेलुया।
अघि आराधनादेखि नै एउटा कुरा पवित्र आत्माले मलाई देखाइरहनु भएको छ कि यहाँ बिचमा यस्तो व्यक्ति हुनुहुन्छ जसको परिवारमा चाहिँ धेरै दिनदेखि गडबडी भइरहेको छ, केही कुरा मिलेको छैन। नसुर्ताउनुहोस्, मैले अगाडि भनिहालेँ, पवित्र आत्माले आज तपाईँलाई सेलेक्ट गरेर ल्याउनु भएको छुटकारा आज तपाईँ पुग्दा नपुग्दा भइसक्नेछ। हालेलुया। रिवारा भाष्य खेरे बन्द नास्से। हामी एकछिन आँखालाई बन्द गरौँ। प्रभुमा चाहिँ मजाकै नाच्नुपर्छ। कसैले त नाच्नु पाएन, सक्यो। आमेन भन्नु। हालेलुया। सुन्नुहोस् है, उपस्थिति अनि शक्तिशाली कार्य गर्नुहुने उनै जीवित परमेश्वरलाई हामी जोरदारसँगले महिमाको ताली अनि परमेश्वरलाई हामी धन्यवादको ताली दिनेछौँ। हजुरहरूको यो चर्चको दरवाजा खुल्ला राखिदिनु भएको छ, त्यसको निम्ति हामी हजुरहरूलाई हाम्रो सारा हृदयबाट अनि युनाइटेडको तर्फबाट हामी जोरदारसँगले तालीको साथ धन्यवाद दिनेछौँ। हामी ताली लाउने त बिर्सिनु भयो जस्तो ताली लाउनु। हामी एकदमै हजुरहरूलाई धन्यवाद दिन्छौँ। आज हामीलाई यो जग्गा दिनुभयो र हामीले एकदमै असल पाराले फ्यानहरू पनि चलिरहेको छ है, हामीले एकदमै असलसँगले गर्न सक्यौँ। अनि यहाँ इन्स्ट्रुमेन्ट मिलाउनु हुने हाम्रो भाइ बहिनीहरू जतिजना हुनुहुन्थ्यो तपाईँ सबैजनालाई पनि धन्यवाद छ। बिहानी पोखमा यहाँ कोरसहरू लिड गरिदिनु भयो, तपाईँ सबैजनालाई धन्यवाद। र जतिजना हामी उपस्थित छौँ एक आफैको लागि एकचोटि जोरदारको ताली हामी लाउनेछौँ। सदा सर्वदा युनाइटेड रानीपुल युथ फेलोसिप अनि सम्पूर्ण विश्वव्यापी मण्डली अनि हामी सम्पूर्ण मण्डलीको परिवारमा अनि सबै जवान जवानीहरूसँग सदा सर्वदा आशिष